नेता बनेका थिए भने आज एउटा स्वतन्त्र रूपमा जे आवाज उठाइरहेको ज्ञानेन्द्र साई जस्तो व्यक्ति निर्घात रूपमा प्रहरीको घेराभित्र खुटिँदैन थियो। ज्ञानेन्द्र साईलाई चाहिँ बदला लिनलाई उहाँले आफ्ना कार्यकर्ता पठाएर पत्रकार बनाए बनेर जुन किसिमको चाहिँ एउटा गैर जिम्मेवारी काम गर्नुभयो नि। राम्रोसँग कुरा गर्नुहुन्छ नि जनतालाई भ्रममा पार्नको लागि। बहालवाला मन्त्रीलाई तपाईँहरूले जुन शैलीमा प्रश्न सोध्नुभयो त्यो शैली गलत थियो भन्ने कुरालाई तथ्यलाई स्वीकार गर्ने कि नगर्ने? राज्यले त अवमूल्यन गरिहाल्यो, हामीले किन मान्ने? प्रश्न त यो हो नि। त्यस्तो होइन नि, किनभने जसले नियम हामीले उहाँहरूलाई त्यो उपलब्धमा किन पठाएको त पक्कै पनि तपाईँ हामी नेपाली नागरिकले त त्यो घमला गरेन गऱ्यो कसले त तपाईँ छर्लङ्गै छ नि। राज्यको संरक्षणमा पार्टीका झुले कार्यकर्ता जसको चाहिँ त्यो पार्टीले चाहिँ भोलि गोजीमा दुई भू हाल्दैन भने उसको चाहिँ घर ऊ पनि चल्दैन, भोलि गुजारा चल्दैन, त्यस्ता झोलेहरूले गरेका हुन्। ज्ञानेन्द्र साईलाई यो मात्र यो पहिलोचोटि होइन भएको हमला होइन, उहाँलाई योभन्दा पहिला पनि जुन तपाईँको पत्रकार सम्मेलनमा पत्रकार भनेर पार्टीका झोलेहरूले जुन किसिमले चाहिँ उहाँहरूलाई चाहिँ हमला गरे यो एकदमै निन्दनीय विषय हो। एउटा पार्टीका झोले कार्यकर्ताहरूले नेपाली भएर सोचेनन् उनीहरूले, एउटा देशको स्वतन्त्र नागरिक भएर सोचेनन्, एउटा पार्टीले हराएको भरमा ठुलो स्वरमा कुरा त गर्नुभयो तर आवश्यक पर्दाखेरि त केही गर्न सक्नु भएन नि। चितवनमा ज्ञानेन्द्र साईले कुटाइ खाएरै बसे होइन? यस्तो हो, किनभने जब चाहिँ योभन्दा अघिल्लोचोटि चाहिँ ज्ञानेन्द्र साईलाई चाहिँ हमला भएको थियो त्यो अत्यन्तै निन्दनीय विषय थियो। त्यो जुन राज्यको चाहिँ उपल्लो तहमा बसेका चाहिँ यो जुन सरकार बनाउँदाहरू छन् नि, वास्तवमा यिनीहरूले चाहिँ हाम्रो नेपाल र नेपालीको चाहिँ हितअनुसार काम गरेकै छैनन्। हेर्नुहोस्, यो नेपाल हाम्रो यो नेपालीको जनभावना अनुसार चलेकै छैन। गणतन्त्र कुनै पनि हालतमा अब यो शिशु भन्नुभयो नि उनीहरूले, यो शिशुमै मारिनेवाला छ किनभने यसको आधार नै गलत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि। चितवनमा भर्खरै ज्ञानेन्द्र शाहीमाथि जुन साङ्घातिक हमला भयो त्यो हमलाको विषयलाई लिएर नेपालका लागि नेपालीको अभियानका एक समर्थक सिर्जना वाग्लेसँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ तपाईँलाई, धन्यवाद। आज चितवनमा ज्ञानेन्द्र शाहीमाथि जसरी आक्रमण भयो, साङ्घातिक हमला भयो भन्ने खबर छ, के भयो खास चितवनको बारेमा? वास्तवमा मैले पनि भर्खर सुन्दैछु यो कुरा होइन, किनभने म ज्ञानेन्द्र साईको चाहिँ समर्थक किन छु भन्ने कुराहरूले चाहिँ महत्त्व राख्छ पहिला होइन। ज्ञानेन्द्र साईलाई यो मात्र यो पहिलोचोटि होइन भएको हमला होइन, उहाँलाई योभन्दा पहिला पनि जुन तपाईँको पत्रकार सम्मेलनमा पत्रकार भनेर पार्टीका झोलेहरूले जुन किसिमले चाहिँ उहाँहरूलाई चाहिँ हमला गरे यो एकदमै निन्दनीय विषय हो। किनभने एउटा स्वतन्त्र नागरिकले यो राज्यभित्र भएका विकृति विसङ्गति यहाँभित्र भएका गलत प्रक्रिया त्यसमा पनि भ्रष्टाचार जस्तो एउटा चाहिँ संवेदनशील विषयलाई उठाएर चाहिँ उहाँले जुन चाहिँ जुन किसिमको चाहिँ एउटा अभियान सुरु गर्नुभयो यो तमाम नेपालीहरूको लागि चाहिँ गर्व गर्ने विषय थियो। तर एउटा पार्टीका झोले कार्यकर्ताहरूले नेपाली भएर सोचेनन् उनीहरूले, एउटा देशको स्वतन्त्र नागरिक भएर सोचेनन्, एउटा पार्टीले हराएको भरमा पार्टीले दिएको निर्देशनको भरमा जसरी उहाँमाथि योभन्दा अघिल्लोचोटि पनि साङ्घातिक हमला भएको थियो म त्यसको चाहिँ खोर निन्दा एवं भ्रष्ट नगर्न चाहन्छु। त्यसैलाई चाहिँ फेरि कन्टिन्यू गरेर एउटा राज्यले जुन किसिमको अहिले चितवनमा एउटा घटना घटाएको छ उस यसको चाहिँ जति चाहिँ घोर एवं निन्दा गरे पनि कमै हुन्छ। अब खास गरेर बानेश्वरको एउटा सभामा यहाँले ज्ञानेन्द्र साईको लागि आवश्यक पर्यो भने म गोली खान पनि तयार छु भन्ने अभिव्यक्ति दिनुभएको थियो होइन, तर आज चितवनमा साङ्घातिक हमला गर्दाखेरि नेपालका लागि नेपालीको अभियानका जो समर्थक हुनुहुन्छ तपाईँहरू जस्ता जसले एउटा आक्रोशित भिडको अगाडि ठुलो स्वरमा कुरा त गर्नुभयो तर आवश्यक पर्दाखेरि त केही गर्न सक्नु भएन नि। चितवनमा ज्ञानेन्द्र साईले कुटाइ खाएरै बसे होइन? यस्तो हो, किनभने जब चाहिँ योभन्दा अघिल्लोचोटि चाहिँ ज्ञानेन्द्र साईलाई चाहिँ हमला भएको थियो त्यो अत्यन्तै निन्दनीय विषय थियो। हामीले चाहिँ यसलाई चाहिँ त्यो हिसाबले मूल्याङ्कन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ पटक पटक पत्रकार सम्मेलन गऱ्यौँ, यसको लागि चाहिँ हामीले टेबल टक पनि गऱ्यौँ। यो राज्यलाई एउटा चाहिँ एउटा त्यो प्रक्रियागत हिसाबले चाहिँ यसलाई झकझक्यायौँ पनि, किनभने जुन काम तिमीहरूले गऱ्यौ, जुन काम चाहिँ राज्यको चाहिँ उपल्लो तहमा बसेर जसले कानुन नियम कानुन बनाउँछ त्यही तहमा बसेर चाहिँ जुन काम तिमीहरूले गऱ्यौ, जुन किसिमको कर्म गऱ्यौ होइन, त्यो किसिम गलत थियो भने हामीले झकझक्यायौँ।
त्यसैको फलस्वरूप बानेश्वरको आन्दोलन थियो. बानेश्वरको आन्दोलन पनि हामीले भन्यौँ, चिच्याई चिच्याई भन्यौँ, किनभने भोलि यही किसिमका कर्म दोहोरियो भने, भोलि यही किसिमका चाहिँ काण्ड फेरि घट्यो भने खबरदार गरेकै हो. तर हामीलाई टेरेन, नटेरेपछि नटेरेर अहिले जुन किसिमको घटना अहिले घटाएको छ यसको साँच्चीको पनि हामीले यसलाई चाहिँ मैले उसमा उत्रेर जुन किसिमको मैले बोलेको छु त्यो चाहिँ हामी गर्न चाहिँ अब अहिले नै हामी चितवनतिर प्रस्थान गर्दैछौँ. तपाईँहरू नियम कानुनको कुरा गर्नुहुन्छ नि, यदि ज्ञानेन्द्र साईलाई सुरक्षा खतरा थियो, थ्रेट थियो भने राज्यका नियम कानुनहरू पनि त थिए होला नि. कानुनी उपचारको बाटोमा चाहिँ किन लाग्नुहुन्न तपाईँहरू? खालि भिडलाई आक्रोशित बनाउने, भिडलाई डाइभर्ट गर्ने काममा लाग्नुहुन्छ भन्ने आरोप बारम्बार आउँछ, के हो यो चाहिँ? होइन होइन, कानुन कान यो राज्यमा कानुन छैन भनेर त हामी प्रमाणित भइसकेका छौँ. किनभने यो यो जुन राज्यको चाहिँ उपल्लो तहमा बसेका चाहिँ यो जुन सरकार बनाउँदाहरू छन् नि, वास्तवमा यिनीहरूले चाहिँ हाम्रो नेपाल र नेपालीको चाहिँ हितअनुसार काम गरेकै छैनन्. हेर्नुहोस्, यो नेपाल हाम्रो यो नेपालीको जनभावनाअनुसार चलेकै छैन. जुन यो उपल्लो तहमा बस्ने सरकार निकायहरू छन् नि, यिनीहरूलाई चाहिँ एउटा पात्रका रूपमा परिचालन गरेर कुनै एउटा विदेशी तत्त्व खेलिरहेको छ. हेर्नुहोस्, उनलाई जे गर भनेर अराउँछ त्यही गरिरहेका हुन्छन् यिनीहरूले. यिनीहरू आफू खुसी आफू मन खुसी गरेका यदि यहाँको साँच्चीकै जनताको लागि यिनीहरू चलेका हुन्, साँच्चीकै जनताको लागि चाहिँ यिनीहरूले राज गर्न चाहिँ यहाँका जनताका नेता बनेका थिए भने आज एउटा स्वतन्त्र रूपमा चाहिँ आवाज उठाइरहेको ज्ञानेन्द्र साई जस्तो व्यक्ति निर्घात रूपमा प्रहरीको घेराभित्र खुटिँदैन थियो. यसमा त तपाईँ सुन्नु देख्न सक्नुहुन्छ नि, प्रहरीको घेराभित्र एउटा पार्टीको दुई चारजना कार्यकर्ता आएर चाहिँ कुटिनु भनेको त यो त कतिसम्म दुःखद कुरा हो. तपाईँले नेपाल सरकार अथवा राजनैतिक पार्टीहरू नेपालीको लागि अथवा देशको लागि नचलेको दावी गर्दै गर्दा नि ज्ञानेन्द्र साईलाई कुट्नेहरू त नेपाली नै हुन् नि, यो तथ्यलाई त मान्नुपर्छ होला नि. एकदम, एउटा त्यो ज्ञानेन्द्र साईलाई कुट्ने नेपाली हुन्, तर नेपाली भएर उनीहरूले कहिले पनि काम गरेनन्. त्यहाँ नेपाली को थिए? तर म थिइनँ. किन म थिइनँ? यहाँ एबिसिडी कोही मान्छे अरू थिएन, त्यहाँ एउटा पार्टीका कार्यकर्ता थिए. योभन्दा अघिल्लोचोटि कार्य के अरे आक्रमण गर्दा पनि योगेश भट्टराई मन्त्रीज्यू जो अहिले चाहिँ पर्यटन सांस्कृतिक पर्यटन तथा चाहिँ उड्डयन मन्त्री हुनुहुन्छ, उहाँलाई एउटा क्वेसन सोधेको भरमा, एउटा जसले एउटा साँच्चीकै उहाँले गलत गर्नुभएको थियो, एउटा हवाई उडान जस्तो चाहिँ यन्त्र एक मिनट पनि तलमाथि हुनुहुँदैन हवाई यन्त्रलाई चाहिँ तपाईँको चाहिँ एउटा मनोरञ्जन मात्र होइन यसलाई चाहिँ आकस्मिक प्रयोगका लागि पनि उपयोग गरिने गर्छ, त्यस्तोलाई चाहिँ एउटा संविधानलाई एक घन्टा रोकेर उहाँले गलत त उहाँ आफू गरि नै रहनु भएको थियो. त्यसमा पनि त्यसको बदला लिने एउटा जाब ज्ञानेन्द्र साईलाई चाहिँ बदला लिनलाई उहाँले आफ्ना कार्यकर्ता पठाएर पत्रकार बनाए बनेर जुन किसिमको चाहिँ एउटा गहिरो जिम्मेवारी काम गर्नुभयो नि. जनतालाई भ्रममा पार्नको लागि बहालवाला मन्त्रीलाई तपाईँहरूले जुन शैलीमा प्रश्न सोध्नुभयो त्यो शैली गलत थियो भन्ने कुरालाई तथ्यलाई स्वीकार गर्ने कि नगर्ने? अर्को कुरा, एक घन्टा प्लेन रोकियो भन्ने कुरा ज्ञानेन्द्र साईजीले गर्नुभएको कुरा र बहालवाला मन्त्रीले गर्नुभएको दुवैजनाले गर्नुभएको कुरा झुट हो भनेर त बुद्धले विज्ञप्ति पनि निकालेको छ नि, तथ्यलाई मान्ने कि नमान्ने? मैले तपाईँको कुरा हाम्रो दर्शकले मान्नुपर्ने, अनि जो सेवा प्रदायक हो जहाँबाट तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ उसले भनेको कुरा आधिकारिक हुन्छ कि तपाईँहरूले भनेको कुरा आधिकारिक? किनभने त्यहाँ एउटा कुरा जस्तो यदि ज्ञानेन्द्र साईलाई चाहिँ जुन किसिमको एउटा राजावादीले आएर यस्तो गर्यो एक यदि त्यो गाडीमा मन्त्री नै चढ्नुहुन्छ भनेर कि त ज्ञानेन्द्र साई पहिले गएर बसेको हुनुपर्थ्यो, ज्ञानेन्द्र साई लगायतका व्यक्ति होइन, त्यो त सम्भव थिएन. होइन, यदि उहाँले सबै भाषामा त जसले चाहिँ नियम कानुन बनाए, जसले चाहिँ नियम कानुन बनाउँछ त्यो व्यक्तिले चाहिँ नियम उल्लङ्घन गरेपछि अभियसली यस्तो आवाजहरू त भोलि हजारौँ उठ्छन् नि. ज्ञानेन्द्र साईको व्यक्तिको एउटाको आवाज होइन यो, ज्ञानेन्द्र साईले समग्र चाहिँ यहाँभित्र भएका असन्तुष्टिको आवाज बोलिरहेको हो. आज उहाँले एक घन्टा प्लेन चाहिँ रोक्नुहुन्छ अरे होइन, भोलि गएर भोलि त प्लेनै त्यो अब उडानै अवरुद्ध भयो भोलि हुँदैन भन्नुहुन्छ अरे, भोलि त्यहाँ त त्यसलाई चाहिँ जसले चाहिँ एउटा के भन्छ त्यसलाई आकस्मिक प्रयोजनको लागि उपयोग गरेका व्यक्तिहरू त त्यहाँ त मर्ने भयो त होइन. भनेपछि त भोलि उहाँहरूले जनताको लागि काम गरे वा व्यक्तिको लागि काम गरे? योगेश भट्टराईले प्लेन ढिला गराउनु भयो उहाँको कारणले, जुन त्यसको लागि उहाँले माफी पनि माग्नु भएको छ. तर तपाईँहरूले जो नेपालका लागि नेपालीको अभियानमा सपोर्ट गर्नुहुन्छ नि, तपाईँका समर्थकहरूले पनि प्लेनको बाहिर आएर नाराबाजी त गर्नुभयो नि, त्यो पनि शोभनीय त थिएन होला? एउटा कुरा नि, जब यो देशमा चाहिँ जुन राज्य कानुन बनाउने राज्यले चाहिँ त्यसको चाहिँ अवमूल्यन गरिरहेको हुन्छ भनेर तपाईँ हामी चाहिँ एउटा अवमूल्यन गरिहाल्यो हामीले किन मान्ने प्रश्न त यो हो नि. त्यस्तो होइन नि, किनभने जसले नियम हामीले उहाँहरूलाई त्यो उपल्लो तहमा किन पठाएको त होइन, उहाँहरू त हाम्रो प्रतिनिधि हो नि, जनप्रतिनिधिले हाम्रो जनताको चाहिँ हामीले हिजो उहाँहरूलाई चाहिँ केही गर्नुहुन्छ उहाँबाट उहाँहरूले चाहिँ केही त्यहाँ पुगेपछि चाहिँ हाम्रो आवाजहरू चाहिँ सुन्न सुनाइ हुन्छ
भनेर सकारात्मक उसको लागि पठाएको हो नि त. अनि उहाँहरूलाई चाहिँ के चिल्ला गाडी चढ्नलाई, उहाँको चाहिँ विलासिताको लागि होइन, उहाँहरूलाई नै चाहिँ बनाउनलाई हामीले पठाएको भने होइन, भोलि त त्यो जनताले त भोलि जनता चाहिँ जहाँको त्यहीँ होइन, उहाँहरूले जे जे गरे पनि सही दिइरहनु पर्ने. हामीले जे जे उहाँहरूले जे जे गर्नुहुन्छ उहाँहरू मनलाग्दै गर्नुहुन्छ. यो त एउटा त उदाहरण मात्रै हो. यो एउटा योगेश भट्टराई मन्त्रीज्यूको त यो त उदाहरण मात्रै हो. यस्ता विकृतिहरू त अति अनगिन्ती छन्. जुन कुराको आवाज तपाईँ हामीले आज उठाएनौँ भने नि भोलि तपाईँ हामी नेपाली भनेर बाँच्न सक्ने अवस्था छैन. त्यतिसम्म दयनीय अवस्था यी नेपाली जनताका लागि चाहिँ यी नेताहरूले भनाइसकेका छन्. तपाईँहरूले प्रक्रिया अथवा सरकारको विरोध गर्दै गर्दा, विकृतिको विरोध गर्दै गर्दा, त्यसको आडमा व्यवस्था परिवर्तनको लागि त्यसलाई त्यो भिडलाई डाइभर्ट गर्नुभयो भन्ने आरोप लाग्छ. त्यसको लागि जनताले स्वतस्फूर्त रूपमा प्रतिकार गरे हुन् भनेर चाहिँ किन नबुझ्ने? व्यवस्थाका समर्थक पनि त होला नि. तपाईँहरू व्यवस्थाको विरोध गर्दै हुनुहुन्छ भने समर्थकले त्यसको प्रतिकार गरे कि यो तथ्यलाई चाहिँ स्वीकार नगर्ने? यस्तो हो व्यवस्था भन्ने कुरा त होइन. जस्तो हामीले व्यवस्था त पटक पटक देख्यौँ नि. तपाईँ 7 सालको व्यवस्था देख्नुभयो, तपाईँ 17 सालमा व्यवस्था, 28 साल, 47 सालदेखि 62-63 जनआन्दोलन व्यवस्थाकै कुरा गर्ने हो भने पटक पटक व्यवस्था त परिवर्तन भयो नि त. तर जनताको अवस्था कहाँ थियो त भनेर हेर्नुहोस् न एकचोटि. जनताको अवस्था जहीँ जहाँको त्यहीँ छ नि त. जनताको अवस्था त कहीँ देख्नुभयो त? आज एउटा सिटामोल खान नपाएर एउटा हुम्ला जुम्लामा एउटा व्यक्तिले ज्यान गुमाइरहेको छ. तर हाम्रा यहाँ जुन हामीले जनप्रतिनिधि जो साँच्चीकै नेपालको लागि चाहिँ हामी नेपालीको लागि जो सर्वसाधारण जो बिहान दिनभरि नङ्ग्रा खियाएर सर्वहारा भन्नुहुन्छ उहाँहरू, दिनभरि नङ्ग्रा खियाएर बेलुका के खाउँ भन्ने व्यक्तिहरूले चाहिँ आज उहाँको बारेमा सोच्नु भएन. उहाँहरूलाई चाहिँ चिल्ला गाडी, त्यसमा उहाँको विलासिता. तपाईँको नेपालमा त्यो किसिमका चाहिँ हस्पिटलहरू बनेका छैनन् छैनन् भने बनाउन सक्ने चाहिँ क्षमता उहाँहरूले राख्नुपर्छ. आज उहाँहरू चाहिँ एउटा उपचार, सामान्य उपचारको नाममा हामीले तिरेका करहरूलाई चाहिँ दुरुपयोग गरेर यहाँले जुन किसिमको चाहिँ मन परि गरिरहनु भएको छ नि, पक्कै पनि हामीले अब सहर बस्ने अवस्था छैन. किनभने व्यवस्था विरोध व्यवस्था मो त हुन त व्यवस्था गणतान्त्रिक व्यवस्था र राजतन्त्रको व्यवस्थाको तुलनात्मकको हिसाबले हेर्ने भने हिजो राजा ज्ञानेन्द्रका आमा अझै पनि जिउँदैछन्, पूर्व राजा भनेर सम्बोधन गर्नुहुन्छ कतिजनाले. तर उहाँकी आमा अझै पनि जिउँदै हुनुहुन्छ. तर उहाँले कहिल्यै पनि सोच्नु भएन उहाँले चाहिँ विदेश गएर उपचार गर्नुपर्छ भनेर. किनभने नर्भिक जस्तो हस्पिटल यहीँ छन् होइन, यहाँ के अरे यदि क्षमतावान डक्टरहरू पनि अझै हामीसँग हुनुहुन्छ. किनभने उहाँलाई विश्वास छ हामीले तिरेका करहरू, हामीले तिरेका चाहिँ यो चाहिँ राज्यको ढुकुटी यहीँ खर्च हुनुपर्छ, यही देश निर्माणको लागि हुनुपर्छ भनेर उनीहरूले त्यो दूरदर्शिता चाहिँ देखाए. त्यसकारण हामी चाहिँ यो व्यवस्था विरोधी हो चाहिँ हिजोका व्यवस्थाको चाहिँ हामी समर्थक हो. त्यसो हो भने अब व्यवस्थाको समीक्षा गर्दै गर्दा नि, नेपालमा 62-63 पछि गणतन्त्र स्थापना भएको कति वर्ष भयो आज थाहा छ? धेरै त भएको छैन. 240 वर्षमा राजतन्त्रले जति प्रगति गर्यो त्योभन्दा त गणतान्त्रिक व्यवस्थाले गर्यो होला. अनि तपाईँहरू शिशु गणतन्त्रलाई मास्न बच्चामा मारिदिने, यसलाई वयस्क हुन दिनु पर्दैन? होइन होइन, एउटा कुरा नि, जस्तो तपाईँ यो धरातल टेकिरहनु भएको छ नि, यो नेपाल भन्ने भूमि नि, एउटा यसको इतिहास हेर्नुहोस् त. जुन किसिमले यी अहिले गद्दारहरूले यो चाहिँ यो भूमिको चाहिँ एउटा अस्तित्व मेटाउन लागिरहेछन् नि, यो नेपाल भन्ने चाहिँ नि, यो पृथ्वीनारायण शाहले हिजो जुन किसिमले चाहिँ यो एकीकरण प्रक्रिया अप्नाएर तपाईँ हामी हाम्रा पुर्खा तपाईँ हामी हाम्रा चाहिँ बाबुबाजेको चाहिँ सहारामा यो देश एकीकरण गरेर फिरङ्गीहरूबाट चाहिँ बचाएर यो देशलाई टुक्रा टुक्रा हुनबाट बचाएर चाहिँ अस्तित्व चाहिँ निकालेर नेपाली भन्ने नाम दिए नि, त्यसैको गर्व चाहिँ आज हामी चाहिँ शाहवंशीय राजतन्त्रको चाहिँ कुरा गर्छौँ. यदि त्यो पृथ्वीनारायण शाहले तपाईँ हाम्रा पुर्खाहरूलाई चाहिँ एक जसमा 21 दिनको सुत्केरीको लगानी छ, 70 वर्ष वयोवृद्ध अवस के बुवाको लगानी छ, त्यति बेलाको संयन्त्रहरू हेर्नुहोस् केही थिएन. त्यति बेलाको समय एउटा खुकुरीको भरमा एक छाक पानी एक बोतल बिना पानीको भरमा चाहिँ यो चाहिँ देशको देशलाई चाहिँ संरक्षण गर्नुपर्छ, यो देशको अस्मिता जोगाउनुपर्छ भनेर फिरङ्गीहरूसँग लडेर जोगाएको नेपाल हो यो. आज यो कसैले फुर्ती नलाए हुन्छ 10 वर्ष जनयुद्ध लडेर, त्यसमा पनि जनयुद्ध त लडियो, के का लागि लड्यो? औचित्य अहिले माग्दैछन् हामीलाई पूर्व लडाकुहरूले, किनभने जनयुद्धको औचित्य पुष्टि गर्न सक्नु भएन. उहाँहरूले हिजो भन्नुभयो समता धनीबाट लुटेर गरिबलाई बाँडिन्छ, तर खै आज उहाँकै आफ्नै बुहारीलाई चाहिँ मन्त्री बनाउनु भयो, आफ्नै छोरीलाई चाहिँ मेयर बनाउनु भयो, अनि त्यसपछि आफ्ना भाइ भारदाजहरूलाई चाहिँ उपल्ला तहमा राख्नलाई चाहिँ ल्याएको गणतन्त्र. कुनै पनि हालतमा अब यो शिशु भन्नुभयो नि उनीहरूले, यो शिशुमै मारिनेवाला छ किनभने यसको आधार नै गलत छ. तपाईँहरूलाई पृथ्वीनारायण शाहको इतिहास चाहिँ स्मरण हुन्छ, गर्व गर्नुहुन्छ, अनि 46 सालको आन्दोलन, 62-63 सालको आन्दोलनमा उर्लेको जनसागरलाई चाहिँ सम्मान गर्ने कि नगर्ने, जनमतको सम्मान गर्ने कि नगर्ने?
त्यही त जनमतको सँग हामी जनमतकै सम्मान भन्यौँ हिजो 62-63 पनि जनमतकै सम्मान भन्यौँ हामीले हामी भ्रममा थियौँ साँच्चीकै यो जनमत उर्लिएर हिजो यो व्यवस्था परिवर्तन गर्नलाई आज नारायण हिटीबाट ज्ञानेन्द्रलाई चाहिँ नागार्जुनमा चाहिँ निकाल्नलाई चाहिँ साँच्चीकै यहाँका जनताहरू चाहिँ उर्लिएका छैछन् भने हामी भ्रममा थियौँ वास्तवमा नेपाली थिए तर ती नेपालीलाई चाहिँ भ्रम छरिएको थियो आज तपाईँले एउटा चाहिँ इनसाइड नेपाल भन्ने बुक पढ्नुहोस् जसमा लेखिएको छ हिजो रले जसरी नेपाल के अरे वीरेन्द्र हत्याकाण्डदेखि यो चाहिँ राजतन्त्र समाप्त गर्नलाई कुन किसिमको गेम खेलेको भनेर त आज एउटा चाहिँ भारतको एउटा चाहिँ गुप्तचर संस्थाले तपाईँको छर्लङ्ग पारिदिएको छ त हिजो हामीले चाहिँ कुन कुन भूमिका खेल्यौँ गणतन्त्र स्थापना गर्न त्यसमा चाहिँ प्रचण्डजीलाई चाहिँ हामीले कसरी चाहिँ कन्भिन्स गर्नु पऱ्यो होइन कति गाह्रो भयो कति अप्ठ्याराहरू आए होइन त्यसमा बाधा व्यवधान के थिए अनि हामीले त्यसमा चाहिँ समेटेर फेरि उहाँलाई चाहिँ कसरी मनायो भन्ने कुरा त छर्लङ्ग उहाँले बोलिसक्नु भएको छ भनेपछि त अझै पनि तपाईँ हामी भ्रममा रह नि अझै पनि नबुझ्ने हामी किनभने यो यो परिवर्तन त हाम्रो लागि थिएन उहाँलाई त पात्रका रूपमा परिचालन गरेर उहाँलाई चाहिँ एउटा गोटीका रूपमा चाहिँ फालेर हामी तपाईँ हामीलाई त आँखामा त पट्टी बाँधिएकै रहेछ त हामीले त सोच्यौँ यो चाहिँ परिवर्तन यो जनलहरले त साँच्चीकै हामीलाई निकास दिन्छ साँच्चीकै यो जनलहरले त हामीलाई त अब टुङ्गोमा पुर्याउँछ होइन भोलि तपाईँ हामी जस्ता निम्बु खा छो साँच्चीकै चाहिँ सर्वहारा हुनुहुन्छ उहाँको जीवनस्तर त अब कहाँ पुग्छ भनेर त सोचेर हामीले समर्थन गर्यौँ तर आज 10 वर्ष पुगेको छैन तपाईँ छर्लङ्ग देखिएको छ नि त अनि अझै पनि यही व्यवस्थाको सपोर्ट गरेन नि तपाईँ अब नेपालका लागि नेपालीको अभियानकै कुरा गरौँ तपाईँले यत्रो धेरै विसङ्गतिको कुरा गर्नुभयो यति धेरै छर्लङ्ग पार्नुभयो नेपालका लागि नेपालीको अभियानले यो अव्यवस्थाको विरोधमा र खास गरी देशको निकासको लागि के काम गर्छ के गर्नुहुन्छ तपाईँहरू एउटा कुरा मैले नेपालका लागि नेपालीलाई चाहिँ नियालेको धेरै भएको छैन थोरै हुन पनि यो नेपालको लागि नेपाली निस्किएको धेरै पनि भएको छैन साँच्चीकै चाहिँ नेपालका लागि नेपाली जुन एउटा नाम छ नि नाम चाहिँ साँच्चीकै चित्त बुझ्छ मलाई किनभने नेपालको परिवर्तनमा साँच्चीकै यहाँका चाहिँ राम्रा नराम्रा यहाँभित्र हुने चाहिँ एउटा चासो चिन्ताका विषयमा चाहिँ नेपालीकै योगदान हुनुपर्छ जो हाम्रो हिजो इतिहासदेखि हाम्रा पुर्खाहरूले हामीलाई सिकाएको पनि यही हो उहाँहरूले जसरी हामीलाई चाहिँ जस्तो नेपाल छोडेर गएका थिए त्योभन्दा अझ सुन्दर शान्त नेपाल हामीले हाम्रा पुर्खालाई चाहिँ हस्तान्तरण गरेर जान सकौँ यो हाम्रो चाहिँ इन्टेन्सन हो होइन तर पछिल्लो समयमा जुन किसिमको चाहिँ एउटा भ्रष्टाचार त एउटा नमुना मात्रै हो भ्रष्टाचार भनेर एउटा अभियान त नमुना मात्रै हो तर यहाँभित्र यो सिस्टम गलत छ नि प्रक्रिया यहाँ जसरी चाहिँ हाम्रो चाहिँ एउटा त जननिर्वाचित भनेर जाने हामी वास्तवमा चुनेर त हामीले पठाएको हुन्छौँ नि तर जहाँ साँच्चीकै के अरे उपल्लो तहमा पुगिसकेपछि कार्यान्वयन पक्षमा पुगिसकेपछि उहाँहरू जहिले चुक्नुहुन्छ कहिले पनि हाम्रो हितमा त काम गर्नु भएन नि त उहाँहरूले त्यसकारण चाहिँ नेपालका लागि नेपाली तपाईँले भन्नुभएको नेपालका लागि नेपाली साँच्चीकै हामी नेपाली भइसकेपछि हाम्रो पनि दायित्व हुन्छ हाम्रो पनि यो राज्यमा राज्य निर्माणमा हाम्रो पनि चाहिँ एउटा सहभागिता साँच्चीकै चासो चिन्ता हुन जरुरी छ भनेर नेपालका लागि नेपाली अभियानमा म चाहिँ हृदयदेखि नै चाहिँ यो अभियानको चाहिँ समर्थक हो तपाईँले नेपालका लागि नेपालीको अभियानले यो सिस्टमलाई यो व्यवस्थालाई परिवर्तन गर्ने जुन कल्पना गर्नुहुन्छ नि केही दिन अगाडि तपाईँहरूकै नेपालका लागि नेपालीको अभियानका अभियन्ता ज्ञानेन्द्र साईले तपाईँ अहिले जुन सिटमा बसिरहनु भएको छ त्यही सिटमा बसेर हामीसँग कमिटमेन्ट गर्नुभएको कुरा के थियो भने म गणतान्त्रिक व्यवस्थाप्रति प्रतिबद्ध छु म यो गणतान्त्रिक व्यवस्थाको लागि सुदृढ गर्नकै लागि लागे हो भनेर कमिटमेन्ट गर्नुभएको थियो त्यसो हो भने उहाँ गलत हो गणतन्त्र र राजतन्त्र भन्ने कुरा नि हामीले गणतन्त्र कति हदसम्म चाहिँ बेटर थियो राजतन्त्र कति हदसम्म बेटर थियो भन्ने कुरा तपाईँ हामी जस्ता सचेत नागरिकले बुझ्नुपर्ने अवस्था हुन्छ कि किनभने हामी कसैले अघि सार्दिएको हामी हिजो त तपाईँको 62-63 चाहिँ गणतान्त्रिक व्यवस्था गलत थियो होइन राजतान्त्रिक व्यवस्था चाहिँ गलत थियो साँच्चीकै यो चाहिँ तन्त्र चाहिँ निरङ्कुश रहेछ अब साँच्चीकै गणतन्त्र चाहिँ अब आएपछि त यो हुन्छ भनेर लागेको हो नि लाग्नु भएन र होइन तर दियो के त भन्ने कुरा हुन्छ नि त उहाँले गणतन्त्रको सपोर्ट विरोध गर्नुभयो भन्ने कुरा चाहिँ त्यो त्यसलाई चाहिँ म ठुलो कुरा मान्दिनँ हो कसै चाहिँ राजाप्रति आस्था राख्ने मान्छे हुन्छ होला होइन कसै चाहिँ गणतन्त्रप्रति आस्था राख्ने मान्छे हुन्छ होला उहाँले केही देख्नुभयो होला तर उहाँले जुन किसिमको भ्रष्टाचारको चाहिँ अभियान अघि सारिरहनु भएको छ नि हो त्यो साँच्चीकै भ्रष्टाचार भनेको नि यो चाहिँ देशको चाहिँ धमिरा हो हेर्नुहोस्
यो भ्रष्टाचारले नि तपाईँ हामीले चाहिँ तपाईँ यत्रो सानो तपाईँको बाख्रा बेच्दा पनि कर तिरेको छ होइन, तपाईँ प्रत्येक क्षेत्रमा तपाईँ चाहिँ कर सानो सानोमा पनि हामीले चाहिँ राज्यप्रति चाहिँ वफादार भएर राज्यप्रति हाम्रो पनि उत्तरदायित्व भनेर त्यो तिरेको हो नि त, त्यो हाम्रो चाहिँ केही उसको चाहिँ अंश चाहिँ हामीले राज्यलाई यो राज्य पुनर्निर्माणको लागि दिएको हो नि त। तर त्यो त्यो हामीले तिरेको कर केमा चाहिँ प्रयोग भयो भन्ने कुरा त तपाईँको यिनैका विलासिताका कुराहरू यिनै चाहिँ हाम्रा प्रतिनिधिका विलासिताका कुराहरू हिजो भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ सिंहदरबारभित्र अहिले सिंहदरबारबाट अहिले चाहिँ जनताका घर घरमा दैलो दैलोमा पुर्याएर प्रत्येक चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ एउटा भ्रष्टाचारको गएर राजा एउटा छोटै राजाहरू जन्माउने काम चाहिँ यो गणतन्त्रले गरेको छ। हामीले पटक पटक भन्यौँ सङ्घीयता गलत छ, सङ्घीयता यो राज्यको लागि ठिक छैन, सङ्घीयता सङ्घीयताले चाहिँ हाम्रो देशलाई चाहिँ टुक्रा टुक्रा पारेर हाम्रो देशलाई चाहिँ खोक्रो बनाउँछ भनेर पटक पटक भन्यो। तर अहिले त देखियो नि त संविधान निर्माण भएको 4 वर्ष भएको छैन तपाईँको, आज त्यही संविधान चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ उर्दी जारी गर्नुपर्ने अवस्था छ। संविधान त संविधान दिवस त हामीले जनभावनाभित्रभित्र चाहिँ उभएर चाहिँ एउटा आत्मीय रूपले चाहिँ मनाउनु पर्ने अवस्था हो, उत्सवका रूपमा मनाउनु पर्ने हो नि त। तपाईँलाई कसैले मना नमना भनेर चाहिँ कसैले चाहिँ उर्दी जारी गर्नुपर्ने अवस्था होइन नि त। तर किन आयो थाहा छ? किनभने संविधानमा हाम्रा भावनाहरू समेटिएन। समेटे त हिजो तपाईँको धर्मनिरपेक्षताको कुरा गरौँ, धर्मनिरपेक्षता चाहिँ के नेपालीले चाहिँ चाहेको थियो? नचाहेको भए त थिएन, आउँदै आउँदैन थिएन नि। तपाईँ यति बुझ्नुहोस् क्या, थिएन यदि धर्मनिरपेक्षता र चाहिँ के अरे धर्म सापेक्षता विषयमा त तपाईँको त जनमत सङ्ग्रह भएको थियो। जनमत आज बोराका बोरा चाहिँ जसरी जनताले दिएको उसलाई चाहिँ बोराका बोरा बनाएर चाहिँ अहिले सिंहदरबारमा चाहिँ जसरी राखिएको छ, जसले संविधान बनाए नि उनीहरू त नेपाली थिए नि, नेपाली जनताको मतबाट निर्वाचित थिए। निर्वाचित थिए, मैले मानिसकेँ, हामीले नै चुनेर पठाएको थियौँ, माने मैले त्यो पनि। तर जब कार्यान्वयन पक्ष आयो नि, तर साँच्चीकै चाहिँ नेपालीका लागि नेपाली भएर काम गर्नुपर्ने अवस्था आयो नि, तर उहाँले डराउनु भयो, उहाँहरूमा हिम्मत थिएन र उहाँ क्षमता पनि थिएन। हेर्नुहोस् त्यति धेरै सक्षम मान्छे मैले देखेको पनि छैन अहिले जुन उपल्लो तहमा जो चाहिँ कार्यान्वयन गर्ने पक्षमा ठाउँमा हुनुहुन्छ उहाँहरू चाहिँ सक्षम पनि हुनुहुन्न त्यति। त्यसकारण चाहिँ आज हामीलाई विदेशीका चाहिँ विभिन्न तहले चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ तत्त्वहरूले यहाँ चाहिँ अस्थिरता बनाइराखेर हामीलाई चाहिँ एउटा खेल मैदान टेस्टिङ पोइन्ट भन्छौँ यसलाई बनाउनलाई चाहिँ यहाँ अनेक चाहिँ कहिले चाहिँ जातीयताका कुराहरू ल्याएको छ तपाईँ, कहिले हाम्रो जुन दलित भन्ने चिज हाम्रो कहीँ छँदै छैन, दलितलाई दलितका नाममा उठाएर चाहिँ त्यहीँ उ गर्न लागेको छ, कहिले मगरात बनेको छ, कहिले चाहिँ लिम्बुबान बनेको छ, कहिले खुम्बुबान बनेको छ, त्यो कुरा भनेर गणतान्त्रिक व्यवस्थाले ल्याएको होइन नि त, दलितहरूलाई नेपाल गणतान्त्रिक व्यवस्थाले ल्याएको कुरा हो यो। तपाईँ चाहिँ यसलाई चाहिँ संविधानमा पल्टाएर हेर्न सक्नुहुन्छ, यो गणतान्त्रिक व्यवस्थाले चाहिँ सृजना गरेको चाहिँ यो बज उहाँलाई देखाएको थियो। एकदम गणतान्त्रिक जस्तो गणतान्त्रिक व्यवस्थाको स्कुलिङ हो त्यो, किनभने गणतान्त्रिक व्यवस्था अझ थियो, म मान्छु छाउपडी प्रथा अझै पनि छ जसमा अशिक्षाको कारण चाहिँ उहाँहरू त्यो प्रथालाई चाहिँ अझै पनि अवलम्बन गरिरहनु भएको छ। तर गणतन्त्रले के गर्यो, त्यसलाई मलजल गर्ने काम गर्यो, किनभने हुँदैन व्यवस्था हो छ भनेर आज अघि भर्खर मैले चाहिँ बाबुराम भट्टराईको चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ डक्टर बाबुराम भट्टराईको, उहाँले के भन्नुभएको छ, हिन्दू धर्ममा चाहिँ यो चाहिँ यो व्यवस्था भएको भएर हाम्रो चाहिँ दलितहरू अझ बढेको भन्नुभयो कि। उहाँ जस्तो व्यक्तिले यति गहिरो जिम्मेवार कुरा बोल्न मिल्छ? तपाईँ आफू भन्नुहोस् यति गरिदिनु, किनभने तपाईँ मलाई वेद पल्टाएर हेर्नुहोस्, यहाँका ग्रन्थ शास्त्र पल्टाएर कहाँ चाहिँ दलितलाई एकदम व्यवहार छैन, त्यो चाहिँ बनाएको चाहिँ यिनै हिजो चाहिँ जनताका नाममा 10 वर्ष सत्ताको नेतृत्व चाहिँ राजा, त्यति बेला त गणतान्त्रिक व्यवस्था थिएन, राजा थिए नि। किनभने मैले भने अशिक्षाका कारण मैले राजतन्त्रको व्यवस्थामा सबै कुरा चाहिँ एकदम चाहिँ राम्रो थियो भनेको छैन, त्यहाँ पनि कतिपय कुराहरू चाहिँ गलत थिए जसका कारण आज चाहिँ थोरै काहीँ न काहीँ चाहिँ राज संस्थाले चाहिँ अलिकति त्यो चाहिँ भोगिरहेको छ भनौँ न। तर भोलि त्यो व्यवस्था गलत थियो भनेर चाहिँ राजतन्त्र व्यवस्था ल्याएको होइन, के अरे गणतान्त्रिक व्यवस्था ल्याएको हो नि त। त्यो व्यवस्था गलत थियो भनेर चाहिँ हामीलाई चाहिँ गरेर हो साँच्चीकै त्यहाँभित्र भएका चाहिँ गलत कुराहरू त अहिले सुधारेर लान्छ भनेर ल्याएको नि त हो नि त। अझ त्यहाँभित्र भएका कुरालाई अझ थपिदिने, अझ मलजल गरेर अझ ठुलो बनाइदिने, अशिक्षाको कारण अझै पनि छ नि छाउपडी प्रथा। त्यो छाउपडी प्रथा चाहिँ किन छ भनेको त, त्यहाँ गएर त्यहाँका मान्छेलाई शिक्षित बनाउन सक्नु पऱ्यो नि त, त्यहाँ गएर चाहिँ त्यो किसिमका चाहिँ शिक्षालयहरू खोलिनु पऱ्यो नि त। शिक्षित गर्नको लागि नेपालका लागि नेपालीको अभियान कहिले जान्छ? एकदम अवश्य हामी निरन्तर छौँ, किनभने यसलाई चाहिँ जस्तो तपाईँले गणतन्त्रको चाहिँ शिशुमा उसमा छौँ भन्नुभयो, यस्तै नेपालको लागि नेपाली अभियान पनि अहिले चाहिँ यो सुरुवाती अवस्थामा छ। यो त हाम्रो किनभने यो विशुद्ध यो एउटा चाहिँ ज्ञानेन्द्र साईको मात्र होइन अभियान,
तपाईँले एउटा साँच्चीकै नेपाली भएर कुनै पार्टी विशेषसँग चाहिँ तपाईँ केही संलग्न नरहेकन विशुद्ध नेपाली नागरिक भएर सोच्नुहोस् त, अनि बल्ल तपाईँलाई थाहा हुन्छ नेपालका लागि नेपाली अभियान साँच्चीकै कति आवश्यक छ यो राज्यको लागि भन्ने कुरा। अब चितवनमा ज्ञानेन्द्र शाहीमाथि भएको साङ्घातिक हमला जुन छ, त्यो हमला चाहिँ कसले गरे होला? तपाईँहरूले केही न केही अध्ययन अनुसन्धान गर्नुभयो होला, किनभने यो दोषीलाई कारवाही गर्न के सक्नुहुन्छ? अब राज्य संविधानमा तपाईँहरूको विश्वास छैन यस्तो, किनभने जनता अब हिजोको जस्तो फेरि त्यही द्वन्द्व, फेरि त्यही 17,000 मान्छेको बलि, फेरि तिनै चाहिँ टुरा, तिनै ऊ चाहिँ विधवा, तिनै टुराहरू अब यो देख्न चाहन्न। हेर्नुहोस्, किनभने नेपालले धेरै त्याग गरिसक्यो, नेपालीहरूले धेरै त्याग गरिसके। अब यो देश बुद्धको देश हो, हामी शान्ति चाहन्छौँ, हामी त्यसरी नै फेरि जनयुद्ध गरेर फेरि त्यसरी नै हात हतियारबाट फेरि त्यसरी नै व्यवस्था परिवर्तन गर्छौँ, यहाँभित्र कुरीतिलाई त्यसरी गर्छौँ भन्दैनौँ हामी। सुरुमा हामीले पटक पटक भनेका छौँ तपाईँहरू गलत हुनुहुन्छ, गलत चाहिँ बाटोबाट हिँडिरहनु भएको छ भनेर हामीले त भनेकै हो नि त, हाम्रो आवाजहरू त उहाँहरूसम्म चाहिँ पुर्याएको हो नि त, तर टेर्नु भएन। नटेरेपछि यसका पनि हाम्रा प्रावधानहरू छन्, यसका पनि हामीले चाहिँ अब गर्ने चाहिँ अब हाम्रा चाहिँ बाटा कतातर्फ जाने भन्ने कुराहरू चाहिँ हामी बसेर यसलाई चाहिँ निष्कर्षमा पुर्याउँछौँ। त्यस पछाडि जुन अहिले चाहिँ ज्ञानेन्द्र शाहीमाथि जुन एउटा चितवनमा फेरि पुनः दोहोरिएको छ नि यो चाहिँ यो घटना, यो चाहिँ एकदम यो लाचार, यो चाहिँ राज्य आतङ्क फैलाउने चाहिँ राज्यलाई आतङ्क फैलाउन यो राज्यले नै गरेको षड्यन्त्र हो। किनभने ज्ञानेन्द्र शाहीलाई यदि साँच्चीकै यो भ्रष्टाचारको अभियान चाहिँ हामीले चाहेको हो, नेपालीले चाहेको भ्रष्टाचार होस्, यो राज्य चाहिँ खोक्रो होस्, यो राज्य अझै पनि पराधीन चाहिँ होस् भन्ने त तपाईँहरूले त चाहँदैनौँ नि। तर नचाहने नेपाली नागरिक त पक्कै पनि त्यो गरेन, पक्कै पनि तपाईँहरू नेपाली नागरिकले त त्यो हमला गरेन, गऱ्यो कसले त? तपाईँ छर्लङ्गै छ नि राज्यको संरक्षणमा पार्टीका झोले कार्यकर्ता, जसको चाहिँ त्यो पार्टीले चाहिँ भोलि गोजीमा दुई ऊ हाल्दैन भने उसको चाहिँ घर ऊ पनि चल्दैन, भोलि गुजारा चल्दैन, त्यस्ता झोलेहरूले गरेका हुन्। यिनले पनि यिनलाई पनि अब बुझ्न जरुरी छ, भोलि जसरी चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ आज चाहिँ उसलेलाई तिनलाई प्रयोग गरेर जसरी ज्ञानेन्द्र शाहीलाई चाहिँ आक्रमण गरेको छ, भोलि तिनको पनि त्यही ठाउँ हुन्छ। भोलि तिनले भने त्यो ज्ञानेन्द्र शाहीको ठाउँमा ती पुग्दैनन् भन्ने छैन, किनभने यी नेताहरू चाहिँ भोलि त्यो आफ्नो उसमा गरिन्जेल हो तिनलाई युज गर्ने, युज एन्ड थ्रो हुने छन् तिनीहरू पनि तिनलाई। त्यही भएर म चाहिँ तपाईँहरूको यही मिडिया मार्फत चाहिँ तपाईँ एकचोटि जसरी तपाईँहरूले अहिले चाहिँ ज्ञानेन्द्र शाहीलाई हमला गर्नुभएको छ नि, साँच्चीकै एकचोटि कोठाभित्र गएर घुत्लिएर सोच्नुहोस् क्या तपाईँहरू। तपाईँहरू चाहिँ एउटा ज्ञानेन्द्र शाहीले के गरेको छ, ज्ञानेन्द्र शाहीसँग तपाईँको के दुश्मनी छ के सब त्यो त्यो चाहिँ साइडको पार्ट हो, तर उसले के गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा चिन्तन मनन गरेर सोच्नुहोस्, अनि तपाईँले बुझ्नुहुन्छ कि साँच्चीकै चाहिँ भोलि तपाईँ ज्ञानेन्द्र शाहीको चाहिँ पछि लागेर भोलि त्यसलाई चाहिँ हो हजुरको उसमा म समर्थन छु भनेर चाहिँ आउनुहुन्छ, यो मेरो विश्वास हो। तपाईँहरू पटक पटक हामी देशले द्वन्द्व चाहँदैन, हामी शान्तिपूर्ण रूपबाटै रूपान्तरणको कुरा गरिराख्नु भएको छ, तर धेरै ठाउँमा तपाईँहरूका कार्यक्रमहरू सञ्चालन हुँदै गर्दा उत्तेजक भाषणको कुरा, अराजक भिडको कुरा चाहिँ पटक पटक आउँछ, यसलाई चाहिँ सुधार गर्ने कुनै योजना छ? अन्तिम प्रश्न पनि राखेँ मैले यहाँलाई एकदम। यो त किनभने जब हामी चाहिँ यो राज्य चाहिँ परिवर्तनका कुरा गर्ने अनि भोलि हामी नै सभ्य भएनौँ, हामी नै चाहिँ संस्कारी भएनौँ होइन भने त भोलि पनि फेरि पनि यो चाहिँ यो घटना फेरि नदोहोरेला भन्न सकिन्न होइन। उत्तेजित कुराहरूले पनि मान्छेलाई चाहिँ कतिपय गर्छ, त्यस कारण चाहिँ मैले चाहिँ यी कुराहरू चाहिँ समाधान गरेर भोलि कति हदसम्म चाहिँ ऊ गर्ने, भोलि कसैलाई गाली गरेर मात्रै हुने केही पनि होइन होइन। गाली त हिजो उहाँहरूले गर्नुभएको थियो, आज हामी गऱ्यौँ, हामी उहाँ र हामीमा के फरक रह्यो नि त होइन। तर गाली गऱ्यो भने हामी काम गरेर चाहिँ साँच्चै उहाँहरू कहाँ गलत हुनुहुन्थ्यो, अब उहाँहरू चाहिँ यसरी सुध्रिनु त हामी उहाँहरूलाई सुझाव दिन्छौँ यसरी यसरी सुध्रिनुहोस्, तर तपाईँहरूको सुध्रिने तरिका यो हो, अब यसरी यो ढङ्गले चाहिँ अगाडि गयो भने चाहिँ साँच्चीकै नेपाल चाहिँ एउटा सुन्दर शान्त चाहिँ जुन हाम्रा पुर्खाले हामीलाई चाहिँ हस्तान्तरण गरेर गए त्यसलाई चाहिँ अझ सुसज्जित बनाएर हामीले पुर्खालाई चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ सन्ततिलाई चाहिँ हस्तान्तरण गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। हामी कुराकानीको अन्त्यमा छौँ, हाम्रा टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ? एकदमै म जसले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, साँच्चीकै नेपालका लागि नेपाली चाहिँ म एउटा ज्ञानेन्द्र शाहीको समर्थक भएर होइन, ज्ञानेन्द्र शाही चाहिँ उहाँ को हुनुहुन्थ्यो, उहाँले चाहिँ हिजो के गर्नुभएको थियो, उहाँ कुन चाहिँ एउटा उबाट आउनु भएको थियो, अहिलेका लागि चाहिँ महत्त्व त राख्छ, तर अहिलेका लागि चाहिँ मलाई त्यो कुराले महत्त्व राख्दैन। किनभने उहाँले चाहिँ जुन किसिमले एउटा जुन मुद्दा उठाउनु भएको छ नि, भ्रष्टाचार भन्ने कुराहरू त साँच्चै मैले तपाईँलाई भनिरहनु पर्दैन होइन। भ्रष्टाचारले चाहिँ यो देशलाई चाहिँ यति खोक्रो बनाएको छ, विश्व मान्छे तपाईँ यति सानो छ नेपाल, त्यसमा पनि
अरबौँ अरबौँ यहाँबाट चाहिँ कर उठ्छ नि, त्यो करले चाहिँ यदि साँच्चीकै चाहिँ इम्प्लिमेन्टेसन हुने हो भने, साँच्चीकै यो नेपालीको लागि त्यो चाहिँ प्रयोग हुने भने, हाम्रो यो देश नेपाल नि, यहाँ तपाईँ गौतम बुद्ध अनि यहाँको सगरमाथा, यहाँका पशुपतिनाथ, यी सबलाई चाहिँ अलिकति एउटा व्यवस्थित गरेर गर्ने हो नि, यसले नै हामीलाई चाहिँ विश्वमा चाहिँ यति यति धनी देश बनाउँछ नि, तपाईँ कुरै छोडिदिनुहोस्। त्यस कारण म जुन किसिमले उहाँले चाहिँ एउटा यो नेपालको लागि नेपालीभित्र रहेर जुन किसिमको आवाज भ्रष्टाचार मेन गरी विशेष गरी उहाँले त्यसलाई उठाउनु भएको छ, यसलाई चाहिँ म हृदयदेखि म उहाँको चाहिँ सम्मान गर्न चाहन्छु। भोलिका दिनमा भोलि एउटा ज्ञानेन्द्र साईलाई चाहिँ तपाईँहरूले एउटा ज्ञानेन्द्र साईलाई चाहिँ तपाईँको उहाँको आवाज बन्द गर्न सक्नु होला, तर उहाँको आवाज बन्द गरेर के गर्नुहुन्छ? उहाँको पछाडि उहाँको आवाज उहाँको सही छ भने त त्यसको हजारौँ जनता त त्यस पछाडि हुन्छ नि त। त्यस कारण मैले ज्ञानेन्द्र साईलाई होइन कि ज्ञानेन्द्र साईलाई साईले उठाएको मुद्दालाई चाहिँ साँच्चीकै एकचोटि मनन गरेर उहाँको चाहिँ साथ दिनुभयो भने साँच्चीको यो देश नेपाल चाहिँ सुन्दर शान्त देश नेपाल बन्छ भन्ने कुराहरू चाहिँ म यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। आफ्नो समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचारहरू राख्नुभयो, विशेष धन्यवाद। धन्यवाद हजुर।